get so mad, there's no controlling me. My thoughts get so bad, I'm like, I might grab a bat, I don't know. My wrath, my blood boils over like, oh God, here goes. I lost all feeling from my head to my toes. You said some shit that I can't let go, so just stay tuned for the rest of the show. So have you ever felt betrayed? Switches how you see things, realize something needs. Hello and welcome back to our new Moto vlog. ल guys, अब finally FZ25 हातमा छ हैन. So let's see. ल beast गयो अगाडि है. वाह. So another beast. Food and adventure guys, subscribe गरिदिनु है. Indicator, oh my god. गजब छ गजब. ल पासा हिँड. आज चाहिँ यो बाइकको रिभ्यू गर्नेछौँ. इट्स FZ यामाहा FZ25 है. यो 250cc सेगमेन्टको बाइक हो है. चलाउन चाहिँ बब्बाल स्मुथ छ. अनि यसको सीसीको कुरा गर्दाखेरि चाहिँ यो 249cc हो हैन. 250 सेगमेन्टको वान अफ द मोस्ट पपुलर बाइक भन्दा नि हुन्छ. प्राइस एकदम रिजनेबल छ हैन. त्यसैले यसलाई प्राइस र सीसी वाइज अनि बाइकको कम्फोर्टेबलको हिसाबले वान अफ द बेस्ट बाइक हैन. मलाई चाहिँ धेरै मनपर्छ. अनि यो चाहिँ हाम्रो बिस्ट हो है. यो अर्को बिस्ट हो. ल गुड नाइट. बाई गर्दैन त के भन्नु छ. ल यो फुड एन्ड एडभेन्चरको मालिक हो हैन. प्लिज हैन यो मान्छेलाई देख्नु भने फुड एन्ड एडभेन्चर सब्सक्राइब गरिदिनु हैन. भन नि त केही अब सब्सक्राइब गरिदिनु. यहाँ दुईटैको च्यानललाई सब्सक्राइब गरिदिनु. ल फाइनली अब साथी र म छुट्यो होइन. छुटिसक्यो. अब यो हामी चाहिँ अब मेन बाइक एक्सचेन्ज गरेको कारण नै अब यो बाइक रिभ्यू गर्छु भनेर हो होइन. मैले यो बाइक लिएर गएको आज 4 days भइसक्यो होइन. स्टिल रिभ्यू गर्न पाएको थिएन. अनि आज पनि नभ्याएको भएर होइन. ऊ पनि बिजी छ, म पनि बिजी छु. बट स्टिल हामी जति बिजी भए पनि विल अपडेट यु एभ्रिथिङ वी नो होइन. थोरै धेरै बिस्तारै चाँडै ढिलो होइन जे हुन्छ विल अपडेट यु. अब अरू कुरा छोडिदिउँ होइन. लेट्स टक अबाउट दिस बाइक होइन. यो बाइक चाहिँ 250 सेगमेन्टको हो. यामाहा कम्पनीको. इट्स 250cc. सीसी चाहिँ 249cc. अनि यो बाइकको कुरा गर्दा है यसको पावर चाहिँ बब्बाल नै छ होइन. 20.8 BHM 8000 RPM मा एकदम हाइली प्रोड्युस गर्छ होइन. अनि टर्कको कुरा गर्दा 20.1 छ है. 20.1 Nm. त्यो पनि 6000 RPM भन्छ होइन. तर बब्बाल छ. पावर चाहिँ बब्बाल छ. यु क्यान सी इट होइन. पावर अनि साउन्ड होइन. साउन्ड त लाइक सिङ्गल सिलिन्डरमा यो लेभलको साउन्ड होइन. मान्छेले एक्जस्ट चेन्ज गर्छ क्या. बट स्टिल होइन इट्स भेरी कम्फोर्टेबल टु राइड होइन. मलाई चाहिँ एकदम मनपर्छ. अनि यसको रह्यो अरू कुरा. अब सीसीको कुरा भइसक्यो होइन. अब रह्यो हाम्रो यो बाइकको सिटको कुरा गर्दा सिट चाहिँ एकदम बवाल छ होइन. कम्फोर्टेबल छ. अनि राइडिङ पोर्सन पनि एकदम इजी छ होइन. न्याकेड बाइकमा मलाई चाहिँ एकदम मनपर्ने बाइक हो. अनि सिटको हाइटको कुरा गर्दाखेरि चाहिँ इट्स 1075 mm है. यो 1075 जुन कि 5.5 को हाइटहरूले त्योभन्दा माथिको हाइटहरूले मजाले राइड गर्न सक्नुहुन्छ. ल अनि फग लाइटको कुरा गरौँ है. अब लाइट बालिहाल्यो. लाइटको कुरा गरौँ. लाइट LED हो. लुक्स भन्नै पर्दैन होइन. इट्स टोटल्ली डिफ्रेन्ट. यामाहाले बब्बाल बनाएर निकालेको छ होइन. यामाहाले बब्बालै निकालेको छ होइन लुक वाइज.
अनि यसको लाइट चाहिँ अगाडि एलइडी छ, पछाडि ब्रेक लाइट पनि एलइडी नै हो होइन। ल धरारा है गाइस, धरारा हामी चाहिँ रत्न पार्क एरियामा आइयो होइन। यो ठाउँ चाहिँ मलाई धेरै रमाइलो लाग्छ है, यो ठाउँमा राइड गर्न नि मजा आउँछ। तर यो ठाउँमा धेरैले कुदाउँछ, त्यो कुदाउने काम चाहिँ नगरौँ होइन। अगाडि पछाडि हेर्नुपर्ने हुन्छ, स्मुथ चलाउने होइन, राइड स्मुथ हुनुपर्छ एभ्री टाइम। अनि गियरको कुरा गर्दा यसमा गियर चाहिँ 5 मात्रै छ है, त्यसले चाहिँ यसलाई अलिकति डाउन चाहिँ गर्छ होइन। तर 5 गियर इनफ छ, फेरि त्यो पिकअपले गर्दाखेरि 5 गियर इट्स इनफ है, इनफ छ होइन। 1 र 2 मा बब्बाल पिकअप छ होइन। अब 3 र 4, 5 चाहिँ अब इट्स डिपेन्ड अपन हाउ यु राइड होइन। अब डिपेन्ड कस्तो बेला गर्छ भने तपाईँले कतिको बाइकलाई अब कसरी चलाइरहेको छ होइन। वेन यु राइड लाइक अब 1-2 मा पिकअप हानिरहेको बेला अलिकति बेसी कुदायो भने 3 र 4 ले अझै बेसी पिकअप हान्छ होइन। तर त्यसैलाई नै अब पावर र टर्कले काम गर्ने त हो। अब तपाईँहरूले बुझ्नुहुन्छ पावर र टर्कको काम के हो भनेर होइन। नो निड टु एक्सप्लेन अबाउट द्याट होइन। अनि रह्यो यसको टायरको कुरा गर्दाखेरि टायर चाहिँ तपाईँको अगाडि 100 को छ होइन, जबकि पछाडि 140 को छ। त्यो भनेको टर्निङको लागि नेपालको बाटोहरूमा टर्निङको लागि बेस्ट छ। अनि यसको पावरको हिसाबले होइन, जुन एउटा पावर छ, पावरको हिसाबले मैले बुझ्दाखेरि यो चाहिँ नेपालको जुनसुकै अफरोड बाटोमा पनि इजिली जान सक्छ मलाई फिल हुन्छ होइन। म यो बाइक लिएर गएर म जहाँ पनि गइदिन्छु, त्यस्तो फिल हुन्छ, यस्तो कम्फोर्टेबल छ होइन। आई क्यान्ट एक्सप्लेन यु है। अरू रह्यो अब यो एबिएसमा पनि आएको छ होइन। तर मैले जुन राइड गरिरहेको छु त्यो चाहिँ डिक्स हो है। डिक्स ब्रेक नट ब्याड है। कुनै बेलामा मान्छेले अब डिक्सै नभएर पनि ड्रम चलाउँदाखेरि पनि भएको थियो। डिक्सलाई हेर्नुहोस् ब्रेक होइन, ब्रेक पनि पप्पाल छ होइन। तर मान्छेलाई कस्तो हुन्छ नि, एबिएस आइसक्यो त्यही भएर डिक्स अलिकति डाउन लाग्न सक्छ होइन। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुँदैन है। तपाईँले कसरी राइड गर्नुहुन्छ इट्स अन्ली डिपेन्ड अपन यु होइन, हाउ यु राइड इट्स डिपेन्ड अपन यु। अब पावर अनुसार ब्रेक हान्यो भने तपाईँले ठ्याक्क पिकअप म्याक्सिमम् पिकअप लिइरहेको बेलामा ठ्याक्क ब्रेक हान्यो भने ब्रेक ठाउँमा लाग्दैन होइन। तर नर्मल्ली तपाईँले 100 को स्पिड हान्नु छ तर पिकअप लिइरहेको छैन, पावर दिइरहेको छैन भने ब्रेक हान्यो भने अलिकति चाँडो लाग्छ। किनकि तपाईँको त्यो पिकअप पोइन्ट र ब्रेकिङ सिस्टमको एउटा त्यो ब्यालेन्स चाहिँ हुनुपर्छ होइन। अब त्यो राइड गर्नेले लगभग धेरैले मिलाउँछ होइन। कहिलेकाहीँ अक्कल झुक्कल अब गाडी कुदाइरहेको बेला मिलेन भने चाहिँ एक्सिडेन्ट हुने चान्सेस त्यही हो। त्यसैले अब सेफ राइड गरौँ होइन, स्पिड लो गरौँ होइन। त्यो भयो भने तपाईँहरूको जस पुग्दो हुन्छ होइन। अब त्योभन्दा बेसी त अब के भनौँ। अनि रह्यो यसको सर्भिसिङको कुरा गर्नु पऱ्यो है। सर्भिसिङको कुरा गर्दाखेरि सर्भिसिङ चाहिँ मोटामोटी यसले 1.5 लिटर अलमोस्ट मोबिल खान्छ होइन। 250 सेगमेन्टको बाइक हो, त्यो हिसाबले 1.5 लिटर खान्छ होइन। अब इन्डिकेटरै नभए जस्तो। अनि 1.5 लिटर खान्छ होइन मोबिल चाहिँ। अनि अब सर्भिसिङको कस्ट चाहिँ अलमोस्ट होइन, नर्मल्ली अब तपाईँको बाइकहरू खासै बिग्रेको छैन भने होइन मोबिल नै अब 700 जस्तो पर्छ होइन। अब प्रत्येकचोटि अब 1.5 लिटर पाउँदैन, 2 लिटर किन्नुपर्ने हुन्छ। 7 दुना 1400 रुपियाँ यत्तिकै भइहाल्यो होइन। अनि सर्भिसिङ कस्ट 2000 नर्मल्ली हुन्छ। अनि यसको एयर फिल्टर चाहिँ लगभग फेरेको राम्रो होइन, एभ्री सर्भिसिङमा फेर्दाखेरि राम्रो होइन। अब हाउ यु राइड इट्स डिपेन्ड होइन। तर मलाई चाहिँ बाइक धेरै माया लाग्छ, त्यसैले मलाई फेर्नुपर्ने चिजहरू म फेरिदिन्छु होइन। तपाईँहरूले पनि फेर्दा राम्रो होइन। त्यो गर्दाखेरि अलमोस्ट 2000 to 3000 को बिचमा लगभग कभर हुन्छ सर्भिसिङको रेट पनि। अनि अब फाइनल्ली कुरा गरौँ यो बाइकको रेटको है। अब कतिलाई FZ25 थाहा नहुनु पनि सक्छ होइन। 250 सीसी भनेदेखि मान्छेको एउटा कस्तो छ भने अहिलेको रेन्जमा 150 सीसीकै पैसाहरू 4 लाखको रेन्जमा छ होइन। 250 भनेदेखि मान्छेले सोच्न सक्छ कि यसलाई चाहिँ ह्युज अमाउन्ट लाग्छ भनेर होइन। यसको बेस्ट पार्ट भनेकै त्यही हो है। अहिले यसको लेटेस्ट प्राइस भन्ने हो भने 47,900 है, 4,48,000 जति।
तपाईँ जुनसुकै सोरुममा गएर पनि विदाउट डिस्काउन्ट लियो भने पनि त्यतिमा पाउँछन्। अब कुनै सोरुमले 10,000 डिस्काउन्ट दिन्छ, कुनैले 15 दिन्छ, इट्स अप टु देम होइन। अब त्यो चाहिँ उनीहरूको आफ्नो सोरुम अनुसार मिलाइरहेको हुन्छ होइन। त्यसमा चाहिँ अब नो कम्प्लेन होइन। अब त्यो आफ्नो तरिका हो, उनीहरूले गर्छ होइन। अब तर म अझै पनि एकचोटि भन्छु होइन, अब बाइक कम्पेयर गरेर फाइदा छैन है। म चाहिँ बाइक कम्पेयर गर्दैन है। मेरो बाइक जुन छ र त्यो बाइक र यो बाइक कम्पेरिजन म गर्न थालेँ भने नि मलाई कुनै पनि बाइक चित्त बुझ्दैन है। बाइक चाहिँ कहिले पनि कम्पेयर नगर्नुहोस्। बाइक कुन तपाईँले कस्तो खालको बाइक चलाउने भन्ने कुरा हो होइन। नेकेड बाइक लिनु मन छ भने होइन, तपाईँलाई लङ रुट जानु छ, नेकेड बाइक लिनु छ, सामान बोक्नु छ या अब कतै जानु छ, 2 जना पसाल्नु छ भने त अब अभियसली तपाईँले चाहिँ नेकेड बाइक नै लिनुहुन्छ। अनि नेकेड बाइक लिनुलाई एकचोटि चाहिँ कुनै पनि नजिकको यामाहा सोरुममा गएर FZ25 चाहिँ टेस्ट ड्राइभ गर्नुहोस् है। त्यति चाहिँ गर्नुहोस् होइन। मैले लिनुहोस् भन्दैन कि टेस्ट ड्राइभ चाहिँ गर्नुहोस् होइन। मान्छेले 250cc भन्ने बित्तिकै अलिकति चलाउन चाहिँ डराउँछ होइन। हेभी बाइक हो भन्ने हुन्छ होइन। हेभी बाइक जति हेभी हुन्छ चलाउँदा त्यति स्मुथ हुन्छ होइन। त्यो चिज त्यसरी नै मेन्टेन गरेर बनाइरहेको हुन्छ। अब त्यो कुरा चाहिँ तपाईँहरूले नचलाइकन बुझ्दैन होइन। सो फर्स्ट राइड गर्नुहोस् होइन। तपाईँहरू कुनै पनि सोरुममा गएर बाइक लिन सक्नुहुन्छ होइन। सोरुममा गएर एकचोटि टेस्ट ड्राइभको लागि जुनसुकै सोरुमले पनि दिन्छ। एउटा सर्ट मिठो टेस्ट ड्राइभ गर्नुहोस् होइन। यु कैन लभ इट होइन। अनि यो बाइक किनिसकेपछि बेचेर अर्को लिन्छु भन्नलाई तपाईँलाई अप्सनै हुँदैन क्या। त्यति राम्रो छ। मैले ढाँटेको होइन। मैले 4 दिन भइसक्यो यो बाइक चलाएको होइन। त्योभन्दा पहिला पनि धेरैचोटि चलाएको छु होइन। यही बाइक नै चलाएको छु मैले। अरू साथीहरूको यो बाइक मैले कसैले पनि चलाएको छैन। मेरो साथीको मात्रै चलाएको छु होइन। मैले धेरैचोटि चलाएको छु र यो 4 डेजमा मैले जति थोरै जति चलाएको छु होइन। अलमोस्ट लङ रुट भनेको तपाईँको 40 किलोमिटर हिँडिसकेँ म आज होइन। भनेपछि अलमोस्ट मैले यो बाइकको धेरै बुझिसकेँ होइन। यति मजा छ होइन। तपाईँहरूले यो बाइक किनेपछि बेच्नुहुन्न क्या। बेच्नुभयो भने पनि यु डोन्ट ह्याभ एनदर अप्सन होइन। अब अपग्रेडेड भर्जनमा जानुहुन्छ भने पनि नेपालमा त्यस्तो ठाउँ छैन जुन ठाउँमा तपाईँ अपग्रेडेड गरेर बब्बाल बाइक किन्छु भन्ने खालको त्यस्तो ठाउँै छैन होइन। तर यसले अलमोस्ट 200-300cc कभर गर्ने खालको बाइक छ होइन। त्यतिसम्म मजाले कभर गर्छ। त्यो फिलिङ्स आउँछ यसमा कुदाउँदा होइन। अब नेकेड बाइकहरूमा यो लेभलको बाइक कमै हुन्छ होइन। अब 250 सेगमेन्ट चलाइसकेपछि तपाईँलाई नर्मल बाइक कुदाउनु मजा आउँदैन होइन। तपाईँले 250 सेगमेन्टकै खोज्नुहुन्छ। 250 सेगमेन्टमा यो लेभलको बाइक र यो रिजनेबल जुन प्राइस छ होइन, त्यो लेभलको त तपाईँहरूलाई पाउनै गाह्रो हुन्छ है। सो एकचोटि जानुहोस् होइन। हेजिटेट यु डोन्ट ह्याभ टु हेजिटेट। जसको तपाईँहरूको नजिक जहाँ पनि अब एउटा यामाहा सोरुम हुनसक्छ होइन। एउटा बाइक लिँदै हुनुहुन्छ, कुनै पनि एउटा बाइक सोच्नु भएको छ भने FZ25लाई पनि दिमागमा राखेर गएर एकचोटि टेस्ट ड्राइभ चाहिँ गरिदिनुहोस् है। टेस्ट ड्राइभ गरेपछि यु विल नो यो बाइक कस्तो छ भनेर। मेरो विचारमा बाइकहरू चाहिँ कम्पेयर नगरिदिनुहोस् होइन। यो बाइकभन्दा यो बाइक बेटर भनेर चाहिँ कम्पेयर नगरिदिनुहोस् होइन। किनभने सबैको आफ्नो खासियत हुन्छ, आफ्नो बनावट हुन्छ क्या होइन। मैले धेरै बाइक कुदाएको छु होइन। मेरो एक्सपिरियन्स लामो छ होइन। मैले धेरै बाइक कुदाएको छु भन्नाले अब म रेसर चाहिँ होइन है। कुदाउन जानेको छु भन्दैमा मान्छेले अब रेसरै भयो कुदाउन जानेको छु भन्ने खालको हुँदैन होइन। म नर्मल राइडर हो होइन, जसको एक्सपिरियन्स बाइकमा धेरै वर्षको छ होइन। धेरै वर्षको छ। अनि त्यो हिसाबले मैले भनिरहेको हो कि बाइक कम्पेरिजन राम्रो होइन होइन। तपाईँले एउटा बाइकसँग अर्को कम्पेरिजन गर्नुहोस्, त्यो गर्न पाउँछ होइन। तर बाइक कम्पेरिजन भन्नाले मैले भन्न खोजेको कि त्यो कम्पेयर नगर्नुहोस् भन्न खोजेको कि यो बाइक र यो बाइकमा यो बेटर छ भन्न नपाउने होइन कि गर्नुहोस् केही छैन होइन। तर त्यो बाइकमा त्यस्तो के छ र त्यसमा यो बाइकमा छैन या यो बाइकमा त्यो छ र त्यसमा छैन भन्ने खालको एउटा कुरा हुन्छ नि। इट्स अल अबाउट मनी है। तपाईँले अब साइन बाइक र FZ
150 साइन बाइक र FZ15cc को कम्पेयर गर्नु भयो भने FZ15 मनपर्छ। तर साइनको त्यसको जुन युटिलाइज छ, जुन एउटा मजा छ साइनको छुट्टै हुन्छ होइन। अनि त्यसको रेट अनुसार त्यो बाइक इट्स अ भेरी डिफ्रेन्ट होइन। अलवेज कम्पेयर विथ दोज बाइक जुन चाहिँ सिमिल्यारिटी छ क्या। जस्तो मलाई 150cc को FZ मनपर्छ भने जिक्सर 150 र FZ150 को कम्पेरिजन एकदम सुहाउँछ। तर 150 R15 र जिक्सर 150 चाहिँ सुहाउँदैन, किनभने त्यसमा रेटै फरक छ। 1 लाखको रेट फरक छ नेपालमा होइन। सो 1 लाख रुपिस भनेको इट्स अ ह्युज मनी। अनि त्यो पैसाले कति डिफ्रेन्सेस निकाल्न सक्छ त्यो बाइकमा भन्ने कुरा हो होइन। त्यसैले बाइक कम्पेरिजन चाहिँ मेरो हिसाबमा चाहिँ ठिक होइन। यदि कम्पेयर गर्ने हो भने रेट भ्यालु कम्पेरिजनको कुरा छोडिदिनु, धेरै कम्पेयर गरियो होइन। त्यही हो, यसको चाहिँ अब इन्डिकेटर हेर्नुहोस् होइन, कस्तो दामी ठाउँमा छ होइन। यो गर्न लभ इट, बब्बाल छ। लुक्स वाइज चाहिँ मलाई नो कम्पेयर होइन। इट्स अ बिस्ट क्या। म चलाउँदा यस्तो स्मुथ छ नि होइन, न हात दुखेको छ, यो हात चलाएको मतलबै छैन यो होइन। त्यही हो है। अब यो बाइकमा मलाई चाहिँ यो बाइक धेरै मनपर्छ होइन। मलाई चाहिँ चलाउन नि मजा आउँछ होइन। आई लभ दिस बाइक है, नो कम्प्लेन होइन। अब यसलाई 5 गियरबाट 5वटा गियर छ होइन। यसलाई 5बाट 6 गियर बनायो अनि FI सिस्टम बनायो होइन। अब माइलेज कम छ भन्छ, 14 लिटरको ट्याङ्की हो होइन। 4 स्टक भल्भ हो होइन, सिङ्गल सिलिन्डर बाइक हो। माइलेजको हिसाबले यसको चाहिँ अब रेन्ज चाहिँ 30 को हाराहारी छ होइन। अब सोरुमले चाहिँ अलिक बेसी भन्छ, तर हाइवेमा पनि कुदाएको छ हामीले होइन। 30 को रेन्ज छ होइन। 30 इट्स नट ब्याड। अहिले 250 सेगमेन्टको हिसाबले मलाई चाहिँ नराम्रो लाग्दैन होइन। अब त्यही हो होइन, मोटामोटी अब सबै हामीले बुझिसक्यो होइन। अब सबै हामीले जहाँसम्म मैले समेटे जस्तो लाग्छ होइन। 5 गियर यसलाई इनफ छ। हाई स्पिड भन्नाले अब यसको 5 गियरमा 138 भनेको छ है। 138 5 गियरमा 138 भनेको छ। तर स्टिल मान्छेले 40-45 को रेन्जमा 50 को रेन्जमा कुदाइरहेको हुन्छ। युट्युबमा जति नै भिडियो छ हेर्न सक्नुहुन्छ होइन, कुदाएकै हुन्छ। तर यसलाई जब कि FI बनायो अनि 5 गियर बनायो अनि ड्युल ABS बनायो होइन, सबै चिज गरेर एक्स्ट्रा अब त्यो चिज गऱ्यो। अब सकहरू त्यही अनुसार बनायो होइन। अब सबै चिज अब त्यही अनुसार मेन्टेन गरे। 250 सेगमेन्ट हो नेपालमा आउँदा मलाई जहाँसम्म लाग्छ ओभर 7 पुग्छ। 7 लाख रुपियाँ हुन्छ यसको, मजाले हुन्छ होइन। किनकि यो बाइक त्यही अनुसार बनाएको छ होइन। त्यसैले मैले भन्छु कि बाइक कम्पेयर चाहिँ नगरिदिनुहोस् होइन। बाइक एउटा बाइकसँग अर्को कम्पेयर चाहिँ नगरिदिनुहोस् होइन। अब जस्तो अर्को बाइक बेटर छ यो किन छैन भने 250 सेगमेन्टको भए पनि यसले तपाईँलाई 155 को रेन्जको अमाउन्टमा तपाईँहरूलाई नेपालमा दिइरहेको छ होइन। अब त्यही हो, अब सबै चिज पायो भने 7 लाख पर्छ होइन। त्यही भएर मजा आउँदैन। तपाईँहरूले एउटा 250 सेगमेन्टको बाइक अब नेपालमा 4.5 लाखको भित्रै नै तपाईँले किनेर मजा लिन सक्नुहुन्छ भने होइन। वाइ नट FZ25 भन्ने कुरा हो होइन। अब म पनि घरमा पुग्न लाएँ। अब यो आधी घन्टा भइसक्यो भिडियो सुट। जे भयो नि अब जे होस् होइन। अब यो भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भएको जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब भिडियो मन परे पनि अब नयाँ कोही हुनुहुन्छ भने प्लिज होइन लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होइन। मोटिभेट हुन्छ मान्छे भिडियो बनाउनलाई होइन। अनि अब त्यही हो है। अब डु लाइक सेयर सब्सक्राइब होइन। थ्याङ्क यू फर वाचिङ टिल नाउ है। अनि दसैँ मुखमा आउँदैछ, सो ह्याप्पी विजय दशमी टु अल है। अल नेपाली अब बाहिर जतिजना पनि अब दसैँ मनाउनुहुन्छ, विदेशीहरू जोसुकै होस् होइन। कोरोनाको लहर अझै पनि छ होइन, विश्वभरि छ। त्यसैले बी हेल्दी अनि मेक हेल्दी भने जस्तो हो होइन। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। अनि जसले भ्याक्सिन लगाउनु भएको छैन उहाँहरूले चाहिँ अनिवार्य लगाउनुहोस् होइन, म अनुरोध गर्दछु। अनि भ्याक्सिन लगाए पनि मास्क चाहिँ अनिवार्य लगाउनुहोस्। त्यही नै हो है। थ्याङ्क यू फर वाचिङ टिल नाउ। गुड बाई अनि गुड नाइट। Have a great life.